गुड मर्निङ सबैलाई। तपाईँले अहिले हेर्नु भएको छ भने सायद यो लाइभ हेर्नु भएको छैन। लाइभ केही सेकेन्डमा सुरु हुन्छ। म डाक्टर कल्याण सुवेदी, फ्यामिली साइकेट्रिक मेन्टल हेल्थ नर्स प्र्याक्टिसनर युएसबाट। अहिले म यो मलयान खबर पेजबाट आएको छु। मेरो रेगुलर पेज होइन यो, म गेस्ट स्पिकर जस्तो भएर आएको छु। केही सेकेन्ड कुर्छु, धेरैजनालाई सहभागी हुन चान्स दिन्छु। मैले हिजो पोस्ट गरेको थिएँ अहिले आउँछु भनेर, बिहानमा, मलेसियाको बिहान टाइम। त्यसमा धेरै प्रश्न सोध्नु भएको थियो, टिपेर राखेको छु। यहाँ टन्नै छ, नेपाली स्टाइलमा टिपेर राखेको छु पान्नामा। त्यसको जवाब दिने प्रयास गर्छु। 10 जनाको जति लिएको छु मैले, सायद त्यसले सबैको कभर गर्छ होला। त्यो बाहेक पनि मैले कोरोना भाइरसको बारेमा सामान्य जानकारी दिन्छु। यदि तपाईँले हेरिरहनु भएको छ भने तल लेख्नु होला, तपाईँ मलेसियामा हुनुहुन्छ भने तपाईँ नेपालमा कुन ठाउँमा हुनुहुन्थ्यो भन्ने कुरा तल लेख्नु होला। रेग्मी अच्युत राजजीले गुड मर्निङ सर भन्नुभएको छ। गुड मर्निङ। म केही सेकेन्डमा सुरु गर्छु। धेरैजनालाई यहाँ जोइन हुने मौका दिन्छु। अगेन मेरो नाम डाक्टर कल्याण सुवेदी, साइकेट्रिक मेन्टल हेल्थ नर्स प्र्याक्टिसनर। म अहिले युएसएबाट गर्दैछु, लाइभमा आउँदैछु। मेरो यहाँ अहिले 7:02 गयो बेलुकाको। तपाईँको 7:02 गएको छ बिहानको। एक्ज्याक्ट 12 घन्टा फरक हुँदो रहेछ। सुजन सङ्कल्प राईले दर्शन सर भन्नुभएको छ। दर्शन। अगेन तपाईँ जसले हेर्नु भएको छ, तपाईँको नेपालको घर कहाँ लेख्नु होला है, को कहाँ बस्नुहुँदो रहेछ भन्ने कुरा हुन्छ। प्रदीप बाबु सल्यानीजीले गुड मर्निङ सर भन्नुभएको छ। गुड मर्निङ। म केही समय कुर्छु, 30 सेकेन्डमा सुरु गर्छु भनेको छु है मैले। अलराइट, कोरोना भाइरसको बारेमा धेरैलाई जानकारी भइसकेको छ। अहिले सबै कुरा मसिनो भन्न पर्ला जस्तो लाग्दैन मलाई। मैले भर्खरै डाटा हेरेको थिएँ मलेसियाको हेर्दाखेरि अहिलेसम्म 5000, यो डाटा अनुसार 5532 जनालाई पोजिटिभ केस देखिएको रहेछ। अनि गत 24 घन्टामा 50 जना नयाँ देखिएको रहेछ। अहिलेसम्म मृत्यु हुने सङ्ख्या 93 रहेछ। र हिजो 24 आवर्समा 1 जना मरेको भने यो डाटामा छ। यो डाटाहरू पनि प्रत्येक 2-3 घन्टामा अपडेट भइरहने हुनाले कुन चाहिँ ठिक हो भन्ने कुरा थाहा पाउनु निकै गाह्रो हुन्छ। तैपनि अब सरदर मिल्यो होला। अहिले मैले हरि, राणा, मगर, सोम, तपाईँको लास्ट नेम मलाई गाह्रो भयो, जङ्गबहादुर खत्रीलाई देखेको छु। अब सुरु गर्छु है। कोरोना भाइरसको लक्षणको बारेमा प्रश्नहरू पनि थियो। सबैलाई थाहा छ होला, लक्षणहरू यही नै हुन्छ भनेर चाहिँ भन्न गाह्रो हुन्छ। धेरैलाई धेरै किसिमको लक्षण हुन्छ, तर पनि कुन कुरामा ध्यान दिने, कुन कुराले बढी सताउला भन्ने कुरामा म जोड दिन्छु। त्यसरी क्राइटेरिया बनाउँदाखेरि खोकी लागेको छ भने, ज्वरो 102 झ्याप्पै आएको छ, बढिरहेको छ, घटाएको छैन, सास फेर्न गाह्रो भएको छ भने कोरोना भाइरस हो कि भन्ने शङ्का गर्नुपर्ने हुन्छ। खास गरी यदि तपाईँको सर्कलमा वरपर यो फैलिसकेसरी नै कोरोना भाइरस लागेको थाहा छ भने वरिपरि सहरमा चान्स धेरै छ। तर अब त्यो हुँदैमा सामान्य रुवाखोकी पनि त्यस्तै लक्षण हुन्छ। त्यस्तै ज्वरो आउँदैमा, खोकी लाग्दैमा, घाँटी दुख्दैमा चाहिँ कोरोना भाइरस हो भन्न त सकिँदैन, तर शङ्काको घेरामा राख्न सकिन्छ। कुन होइन भन्ने पनि थाहा पाउनु जरुरी हुन्छ। एलर्जीको लक्षणहरू हुनसक्छ खास यस बेलामा, हाँछ्यौँ आइराख्ने, अथवा अन्य भाइरसको लक्षणहरू जस्तै मसल पेन हुने, मांसपेशीहरू एकदमै दुख्ने, हड्डीको जोर्नी दुख्ने, त्यस्तो छ भने अन्य भाइरस हो कि भन्ने शङ्का गरिन्छ। आँखा रातो भएको छ, हुन्छ नि, चिलाउँछ, नाक चिलाउँछ, त्यो भयो भने त्यो चाहिँ एलर्जी हुनसक्छ। ओके। भुवन शङ्कर भट्टजीले युएसएमा कुन एज ग्रुपमा हाई डेथ रेट छ? युएसमा एल्डरली 60-70 नआएको धेरै छ। म बसेको स्टेटमा मेजोरिटी 80 नआएको मृत्यु भएको छ। मेजोरिटी
कुनै मात्रै 60 नआएको 65 छ, अन्त सबै 80 नआएको मात्रै छ। तर ओभरअलमा 70-80 नआएको चाहिँ बढी छ। तर यङलाई हुँदैन, यङ चाहिँ युवा वर्ग मर्दैन भन्छ होइन है, चान्स कम छ, त्यति मात्र हो। अब म प्रश्न सुरु गरेँ। 310 जनाले जोइन गर्नु भएको छ अहिले। अगेन मेरो नाम डाक्टर कल्याण सुवेदी हो, म साइकेट्री नर्स प्र्याक्टिसर हो। म युएसबाट अहिले तपाईहरुले सोध्नु भएको प्रश्नको जवाफ दिने प्रयास गरिरहेको छु। विवेक करनजित हुनुहुन्छ क्या हो नाम, म लास्ट नेम बिगारे जस्तो लाग्छ। उहाँले यो टेस्टहरूको बारेमा आरडिटी नेगेटिभ टेस्ट यो दुनियाँ कुराहरू छ, यो लजिकल छ कि छैन भनेर सोध्नु भएको थियो। यसबारे मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। म सामान्य रूपमा तपाईलाई जानकारी दिन्छु ब्रिफली। पीसीआर टेस्ट भन्ने सुन्नुभएको थियो होला हैन, रिभर्स ट्रान्सक्रिप्ट टेस्ट पीसीआर टेस्ट भन्नुभएको थियो होला, त्यो सुन्नुभएको थियो होला। त्यो टेस्ट चाहिँ गर्दा नाकबाट लगेर भित्र स्याम्पल निकालेर टेस्ट गर्दाखेरि भाइरसकै जेनेटिक मेटेरियल भित्रको डिएनए चेक गर्ने हो। त्यो टेस्ट भाइरसकै डिएनए चेक गर्दाखेरि डिएनए एनालिसिस यदि राम्रो एक्सपर्ट व्यक्तिले गरेको छ, राम्रो इक्विपमेन्ट छ भने त्यो लगभग 98-99% अथवा 100% धेरै केसमा राम्रो मानिन्छ। त्यो पोजिटिभ छ भनेको भर्खरै इन्फेक्सन भइरहेको छ भने बुझिन्छ है। पीसीआर टेस्टले भाइरसकै डिएनए के अरे आरएनए, यसमा चाहिँ आरएनए चेक गर्दाखेरि जेनेटिक मेटेरियल चेक गर्दाखेरि भर्खरै पोजिटिभ छ, केस इन्फेक्सन भइरहेको छ भने बुझिन्छ। किन भन्दाखेरि भाइरस हाम्रो शरीरमा 3 हप्ताभन्दा बढी बाँच्न सक्दैन, शरीरले फाइट ब्याक गरेर मारिसकेको हुन्छ। त्यो बेलासम्म नि आरएनए को जेनेटिक मेटेरियल हुनु भनेको भाइरस अझै छ भने बुझ्न सकिन्छ। र अर्को थियो आरडिटी टेस्ट। नेपालमा नाम आरडिटी भन्ने चलन राखिएको छ नेपालमा, तर एन्टिबडी टेस्ट हो। एन्टिबडी टेस्ट भनेको कस्तो हो भन्दा जब भाइरस अथवा कुनै पनि कीटाणु हाम्रो शरीरमा पसेपछि हाम्रो शरीरले फाइट ब्याक गर्छ, इम्युन शक्तिहरू एक्टिभ हुन्छ र त्यस पर्टिकुलर भाइरस, अहिलेको यो केसमा कोभिड-19 कोरोना भाइरस छ, यसको विरुद्ध मात्र स्पेसिफिकली एउटा चाहिँ एन्टिबडी उत्पादन गरेको हुन्छ, यसलाई मत्थर पार्न, यसलाई मार्न। त्यो नै टेस्ट गर्ने हो यो ऱ्यापिड टेस्टमा है। तर समस्या के हुन्छ भन्दाखेरि शरीर जब भाइरस कोरोना भाइरस हाम्रो शरीरमा पस्यो, त्यस विरुद्ध एन्टिबडी उत्पादन गर्न न्यूनतम 5 दिन लाग्न सक्छ। कसैले 1 हप्ता लाग्ला, कसैले 3-4 दिन लाग्ला, तर अराउन्ड 5 दिन लाग्न सक्छ। फर एक्जाम्पल मलाई आज कसैबाट भाइरस मेरोमा छिर्यो, मैले भोलि गएर टेस्ट गरेँ भने त्यो ऱ्यापिड टेस्ट चाहिँ नेगेटिभ देखिन्छ है, तर पीसीआर टेस्ट पोजिटिभ देखिन सक्छ, किनकि त्यसले जेनेटिक जिन नै हेर्ने कुरा भयो। अब फेरि अर्को पनि समस्या आउन सक्छ। पीसीआर टेस्ट यदि चाहिँ 3 हप्तापछि गरिदियो भने, जस्तै मलाई हिजो भाइरस छिरेको थियो मेरोमा, अनि म 3 हप्तापछि मेरो टेस्ट गरियो, जिन हेर्न खोजियो त्यो भाइरसको, तर भाइरसहरूले मारिसक्यो है। भाइरस मरे पनि कहिलेकाहीँ अलिकति के अरे मत्थर भइसके पनि भाइरस एक्टिभली रेप्लिकेट नभए पनि हुनाले अब त्यसले अन्य भाइरस नबनाए पनि जिन पत्ता लगाउन सकिन्छ कुनै केसमा, तर धेरै जसो शरीरले सखा पारिसकेको हुन्छ, त्यो जिन पनि पत्ता लगाउन सकिँदैन। भनेको पीसीआर टेस्टमा जुन एकदमै राम्रो भनेको टेस्ट हो, त्यो चाहिँ 21 दिनपछि चाहिँ टेस्ट गऱ्यो भने नेगेटिभ देखिन सक्छ। तर त्यही कुरा त्यो ऱ्यापिड टेस्टमा फेरि एन्टिबडी शरीरले ढिलो उत्पादन गर्ने हुनाले त्यसमा पोजिटिभ देखिन सक्छ। त्यही भएर नेगेटिभ पोजिटिभ कन्फ्युजन हुन्छ, चान्स धेरै हुन्छ त्यो। अनि ऱ्यापिड टेस्ट आफैमा फेरि त्यति भर पर्दो चाहिँ हुँदैन, किनकि त्यो रियाक्सन गरेर हेर्ने कुरा हो, त्यो त्यति धेरै भर पर्दो हुँदैन। तैपनि किन गरिन्छ भन्दा कुन ठाउँमा कहाँ फैलिएको रहेछ समाजमा भनेर त्यो मापन गर्न मात्रै प्रयोग गर्ने हो। त्यो ऱ्यापिड टेस्टकै आधारमा चाहिँ उपचार गर्ने अथवा अन्य कुराहरू आइसोलेसन राख्ने चाहिँ शङ्काले भयो भने गर्दा राम्रो भयो, तर ग्यारेन्टी गर्न सकिँदैन। त्यही भएर पनि न्युजहरूमा कसरी पोजिटिभ बनाएछन्, कसरी नेगेटिभ बनाएछन्, त्यो कुरा आउने हो। मैले यसको बारेमा मात्रै भिडियो बनाएको छु, तपाईँले हेर्नु भएको छ कि छैन डिटेलमा भनेको छु है। कति बुझाउन सकेन, अलिकति कन्फ्युजन पनि छ। पीसीआर टेस्ट सेन्सिटिभ हुन्छ, एकदम राम्रो काम गर्छ, तर अगाडि नै टेस्ट गर्नुपर्छ 3 हप्ताभित्र। ऱ्यापिड टेस्ट 5 दिन पछाडि गर्नुपर्छ पोजिटिभ आउनलाई, यसरी बुझ्नुहोस् ओके। त्यो विवेक करनजित हो समथिङ, विवेक करणले नाम ले सोध्नु भएको थियो त्यो। अर्को बिना बस्नेतको प्रश्न त्यस्तै थियो
बिना बस्नेत को प्रश्न ठ्याक्कै त्यही थियो, मैले किन जोडेँ। चुडामणि धिमाल पराशरले उहाँको चाहिँ मुटुको समस्या रहेछ पहिला होइन, हार्ट एट्याक भयो भन्नुभएको थियो नेपालमा हुँदाखेरि। अहिले मलाई सेन हुनुहुन्छ अरे। अब हार्ट एट्याक हो कि अब नेपालमा हार्ट एट्याक फेरि जेलाई नि भन्ने मुटुको चलनमा जे भन्ने चलन छ। अब एरिथमिया कुनै अरू नै समस्या हो कि थाहा भएन। अब मुटुको समस्या पहिला थियो र अहिले औषधि पनि खानु भएको छ भने तपाईँ सतर्क हुनुपर्छ। हुन त यो कोरोना भाइरसले फोक्सोमा असर गर्ने हो। नाक हुँदै मुख हुँदै छिरेर घाँटी हुँदै गएर 2-3 दिन यहाँ असर गरेर फोक्सोमा गएर फोक्सोमा सास फेर्ने गाह्रो बनाउने हो। यसबारे मैले भिडियो पोस्ट गरेको छु, ब्रिदिङ ट्रिटमेन्ट कसरी गर्ने भनेर। त्यो हेर्नु भएको छैन भने मैले यो सकेपछि मैले यो लिङ्कहरू राखिदिन्छु, मैले भनिरहेको कुराहरू है। त्यसमा अझै मैले क्लियरली बुझाएको छु एनिमेसन सहित। खास फोक्सोमा असर गर्ने हो, तर फोक्सोमा असर भइसकेपछि अक्सिजन शरीरले नपाएपछि अनि शरीरको अन्य अङ्गमा नै असर हुन्छ कि। त्यही भएर अनि अन्य रोगहरू लागेकोहरू, मुटुको प्रब्लम, जेसुकै प्रब्लम हो शरीरमा, क्रोनिक प्रब्लम छ भने अलिकति गाह्रो पर्न सक्छ। तर त्यसो भन्दैमा सबैजना डराउनु पर्ने जरुरी छैन। सामान्य ब्लड प्रेसर हाई हुँदैमा, सामान्य ब्लड सुगर तलमाथि हुँदैमा डराउनै पर्छ भन्ने छैन है। ओके, पहिला मैले आएको प्रश्नहरूको जवाफ दिन्छु। धेरै नै प्रश्न सोध्नु भएको छ, सायद सबै कभर हुन्छ त्यसपछि मात्रै। मैले प्रश्नहरू देखेको छु है, कभर गर्न सक्छु सक्दिनँ। सायद यहाँ सोधेको प्रश्नले नै कभर हुन्छ जस्तो लाग्छ मलाई है। र त्यो थियो चुडामणि धिमालजीको। तपाईँ केयरफुल हुनु पर्यो है। खास गरी अहिले औषधि खानु भएको छ भने केयरफुल त सबैजना हुनु पर्यो, तर तपाईँ अझै विशेष हुनु पर्यो। लक्ष्मी तुम्बाहाङजीले कपडामा कति लामो समय रहन्छ भनेर सोध्नु भएको छ। कपडामा अब कपडा केले बनेकोमा भर पर्छ कि। अब यो बन्नु कपडा र यो बन्नु कपडामा फरक छ। अब क्वालिटीमा फरक हुन्छ, केले होइन त्यो कुन मटेरियलले बनेको हो। प्राय चाहिँ अराउन्ड 2 दिन है, 2 दिन भन्छु म। यसको बारेमा अब छुट्टै लेटेस्ट डाटा मसँग छ, यहाँ तपाईँले सुनाइहाल्छु। तामाको भाँडामा 4 घन्टा मात्रै बाँच्न सक्छ भाइरस। एलुमिनियमको भाँडामा 8 घन्टा। कागजको कार्ड बक्स हुन्छ नि, कागजको जुन प्याक भन्छ नेपालमा, त्यसमा 1 दिन। स्टिलहरूमा 3 दिन। प्लास्टिकको सामानमा 3 दिन। काठले बनेको सामानमा 3 दिन, काठले बनेकोमा 4 दिन। अनि प्रिन्ट गरेको पेपर जुन म्यागजिनहरू हुन्छ एकदमै पुरै प्रिन्ट भएको जस्तै फोटोहरूमा चाहिँ 5 दिन। अनि सेरामिक सामान जुन खाने चाहिँ सेरामिकको भाँडा हुन्छ त्यसमा 5 दिन। ग्लासले बनेकोमा 5 दिन। अनि फलामहरूमा चाहिँ 5 दिन है। तर अब कुन सामान केले बनेको त्यसमा भर पर्ने कुरो भयो। ओके, अलराइट, त्यो लक्ष्मी तुम्बाहाङको प्रश्न थियो। तपाईँको क्लथ्समा कपडाहरूमा चाहिँ अराउन्ड 2 दिन भन्छु मैले है। अब केले बनेको त्यसमा भर पर्ने भयो। दादी सुवेदीले, दादी नाम खै कसरी प्रोनाउन्स गर्नुहुन्छ कुन तपाईँले? यहाँ घाँटीमा लम्प जस्तो छ, के अरे के भए जस्तो अड्की जस्तो लाग्छ, तातो पानी खाँदाखेरि सन्चो हुन्छ भनेर सोध्नु भएको थियो। यस्तो हुँदाखेरि अब यो बेलामा डर लाग्ने हुन्छ नि, घाँटीको समस्या भइन्छ कोरोना भाइरस भएको बेलामा। तातो पानी खाँदाखेरि सन्चो, अलिकति सुदिङ हुन्छ भने राम्रै भयो, खाइराख्नुहोस्। साह्रै नै दुखेको छ, निल्ने गाह्रो छ भने आइबुप्रोफिनहरू, सिटामोलहरू खाँदा हुन्छ, अथवा जुनसुकै पेन किलरहरू खाँदा हुन्छ। अझै थप गर्न चाहन्छु नि बाफ लिनुहोस् बिहान बेलुका। त्यसले पनि भएन यो, अथवा तपाईँ यो समस्या धेरै पहिलेदेखि थियो भने कसैको त्यो पेटको एसिड माथि फर्केर आएको कारणले हुनसक्छ, तपाईँको एसिड रिफ्लक्स कारणले हुनसक्छ। त्यसमा पनि ध्यान दिनुपर्छ। त्यहाँभन्दा बढी भन्न चाहिनँ मैले, किनकि कोरोना भाइरसकै कुराहरू भएर मैले धेरै लम्ब्याउनु चाहिनँ। श्रवण प्रेम, खै सायद मैले नाम गल्ती गरेँ जस्तो लेख्दाखेरि। कोरोना भाइरस आँखाबाट सर्दैन भनेर सोध्नु भएको रहेछ। आँखाबाट सरेको रेकर्ड छ धेरै नै आँखा, त्यही भएर ठुलो चाहिँ प्लास्टिकको गगल्स कभर गर्ने चाहिँ लगाइएको थियो चाइनामा सुरुमै। र यता बाहिरतिर हेल्थ केयर वर्करहरूले, स्वास्थ्य कर्मीहरूले, नर्स, डाक्टर, रेस्पिरेटरी थेरापिस्ट धेरै सबैले
यस्तै कोरोना भाइरस पेसेन्ट हेर्नेहरूले चाहिँ आँखा पनि कभर गर्छन्। चस्मा त्यो चस्मा लाउनु जरुरी हुँदैन, एउटा प्लास्टिकको केही कभर भए पनि हुन्छ है। ठिक छ। अर्को शर्मिला पुकार जीले हाउ लङ यो कोरोना भाइरस कति लामो समय रहन्छ भनेर सोध्नुभएको छ। त्यो प्रश्न धेरै सोध्नुभएको थियो। अर्को क्लिन काली नाममा चेन्ज गर्नुभएको छ होला, दिपा निरोला, शर्मिला पुकार, शर्मिलाको नाम भर्खरै भने कति लामो समय रहला, यसले कति दुःख दिएला, कति लामो समय दुःख दिने हो यस्तो भनेर सोध्नुभएको थियो। हेर्नुहोस्, यो भाइरस पहिल्यै भइरहेको भाइरसले हल्का रूप परिवर्तन गरेको हो। हाम्रो यससँग लड्न हाम्रो शरीरले इम्युन शक्ति पहिले रेडिमेड छैन है। त्यही भएर यसबाट पूर्णतया छुटकारा पाउनला कि यो अब कसैले पनि अब भोलिको दिनदेखि कोरोना भाइरसको बारेमा कसैले मतलबै राखेछन्, सबै घुम्न गएछन्, काम गरेछन्, प्लेन चढेका सब चलेछ, कसैलाई केही मतलब छैन, टिभीमा नि आउँदैन, यसरी फेसबुकमा नि कसरी बोल्दैनन्। यस्तो क्लिन हुनको लागि 1-1.5 साल लाग्छ, कम्तीमा 1 साल लाग्छ वा 1.5 सालसम्म लाग्न सक्छ। किन भन्दा अब हाम्रोसँग इम्युन शक्ति छैन कि चाहिँ संसारभरका करिब कम्तीमा 70% व्यक्तिले एक्सपोज हुनु पर्यो है। 70% व्यक्तिलाई भाइरस लाग्नु पर्यो र अनि शरीरले फाइट गर्नु पर्यो। त्यसपछि अनि त्यो व्यक्तिलाई फेरि लाग्ने चान्स हुँदैन वा कम हुन्छ धेरै केसमा, अनि फैलिन पाउँदैन। वा भ्याक्सिन बनेर, जुन भ्याक्सिन बन्ने प्रक्रिया धेरै धेरै ठाउँमा भएको छ। मैले हिजोसम्म हेर्दाखेरि 25 कि 30 वटा एकदमै राम्रा कम्पनीहरू, रेप्युटेड युनिभर्सिटीहरूले पनि ट्रायल गरिसकेका छन् संसारभरमा। अब कसको राम्रो हुन्छ, कुन के हुन्छ भन्ने त कुरा छँदैछ। त्यो बनेर युजुअली प्राय चाहिँ भाइरस होइन, जुनसुकै भ्याक्सिन बन्नलाई 3 देखि 5 वर्ष लाग्न सक्छ। राम्रो भ्याक्सिन चाहिँ भ्याक्सिन लगाएर मात्रै भएन, त्यसले काम पनि गर्नु पर्यो, डेफिनेट लगाइसकेपछि ढुक्क हुनु पर्यो। अनि तर यो बेलामा जतिसक्दो चाँडो बनाउनुपर्छ, बनाएकै छन्। अब त्यो भ्याक्सिन बनेर बाहिर आएर संसारभरका करिब 70%ले लगाउनु भनेको 1-1.5 साल हो। अनि फेरि लगाउने आज लगाए भोलि यो एन्टिबायोटिक खाए जस्तो होइन, भोलि नै सन्चो हुने होइन। भ्याक्सिन लगाएपछि कम्तीमा अब हुन्छ, भ्याक्सिन अनुसार फरक पर्छ, 2-3 महिना लाग्न सक्छ शरीरले चाहिँ त्यो शक्ति डेभलप गर्न। तपाईँले प्रश्न सोध्नु होला, भ्याक्सिन चाहिँ कसरी काम गर्छ सोध्नु होला। भ्याक्सिनले कसरी काम गर्छ भने मैले त्यो पनि भिडियो बनाइसकेको छु, तै पनि मैले यहाँ भनिहाल्छु। जब भ्याक्सिन हाम्रो शरीरमा लगाइन्छ नि, त्यो भ्याक्सिनमा कोरोना भाइरस जस्तै एउटा एन्टिजेन, कोरोना भाइरस जुन एन्टिजेन हुन्छ, जुन अब शरीरले चिन्ने एउटा तत्त्व हुन्छ, प्रोटिन तत्त्व, त्यही सानो तत्त्व हुन्छ त्यो भ्याक्सिनमा, अनि इन्जेक्सनद्वारा हाम्रो शरीरमा छिराइन्छ। तर त्यो तत्त्वले हामीलाई चाहिँ केही असर गर्दैन, किनकि त्यो भाइरस मरिसकेको छ। तर हाम्रो शरीरले के सोच्छ भन्दाखेरि, ओहो हाम्रो यहाँ त कोरोना भाइरस आयो, लौ यो विरुद्ध त एन्टिबडी उत्पादन गर्न पर्यो भनेर बिहान बेलुकासम्म मेहनत गरेर शरीरले, हाम्रो शरीरको इम्युन शक्तिले 1-1.5 महिना लगाएर टन्नै एन्टिबडी उत्पादन गरेर राख्छ। जसले गर्दा तपाईँलाई 1-2 महिनापछि साँच्चै नै कोरोना भाइरस तपाईँको शरीरमा नाकबाट, आँखाबाट, मुखबाट छिर्यो भने हाम्रो शरीरमा यति धेरै एन्टिबडिज रेडी भएर बसेको छ कि त्यसले चाहिँ असर गर्नै पाउँदैन, झ्यापझुप मारिहाल्छ, हामीलाई थाहा पनि हुँदैन। त्यसरी नै भ्याक्सिनले काम गर्ने। पोलियो भ्याक्सिन, पोलियो थोपा खाएको नेपालमा सुन्नु भएको छ होला, लगायत सबै भ्याक्सिनहरू, प्राय सबै भ्याक्सिनहरू, यो क्याटेगोरीमा पर्ने भ्याक्सिनहरू त्यसरी नै काम गर्ने हो है। पहिलो कुरा पाउन समय लाग्छ, बनेर बाहिर आउनु पर्यो। ट्रायलमा त आएका छन्, ट्रायलमा धेरै आएका छन्, सबैले पाउनु पर्यो, अनि पाएपछि केही महिना कुर्नु पर्यो, अनि बल्ल डेभलप हुन्छ। त्यो भनेको 1-1.5 साल हो। अब नेपालमा अथवा कुनै एउटा ठुल्ठुलो संस्थाले चाहिँ किन्नु पर्यो, फेरि अब नेपालले किन्न नसक्ने खुबी, अब किन्न सक्ने खुबी नहुन सक्छ, नेपाली बोल्न गाह्रो भइरहेको छ। तर यो किन्न पर्छ लाग्दैन मलाई, निःशुल्क दिन्छन् होला कुनै कम्पनीहरूले यसलाई किनेर अनि दिन्छन् होला निःशुल्क। जस्तै पोलियो थोपाहरूमा बिल गेट्सहरूले कुनैले फन्ड गर्छन्, किनकि यो सबैलाई समस्या हो। उदाहरणको लागि हाम्रो नेपालीलाई चाहिँ कसैले दिएनन् रे, हाइपोथेटिकल,
संसारभरकाले भ्याक्सिन लाउने गए अरे, तर हामीले लगाउन पाइएन भने हामीलाई सारिन्छ क्या। त्यही भएर इल्नेहरूले सार्छ भनेर हामीलाई दिन्छन् कि, बुझ्नुभयो नि। त्यो सबैलाई फाइदा हुने भएर यो कुरामा। अर्को त्यो प्रश्न कसले सोध्नु भएको थियो भन्दा अन्त शर्मिलाजीले सोध्नु भएको थियो सुरुमा, पछि धेरैले सोध्नु भएको थियो। अब अर्को प्रश्न सङ्गीता शर्माजीले रिएक्टिभेसन अकर यस्तो हो, धेरै रिपोर्टहरू आएको छन् कोरियामा। सुरुमा चाइनाबाटै आएको थियो, एकपल्ट भाइरस लाग्यो अनि फेरि तुरुन्तै फेरि पोजिटिभ देखियो भनिन्छ। त्यो कुराहरूमा यौन सम्पर्क गर्दा कोभिड लाग्छ झट्टै देखिहालेँ। रविन्द्र योगी सरले अहिलेसम्म चाहिँ त्यस्तो रिपोर्ट आएको छैन है। अब त्यो यस्तो हो, यसै शारीरिक सम्बन्ध राख्दाखेरि त नजिक भइहाल्छ, टच भएपछि भइहाल्छ। त्यो त भन्नुहोस् न नाकमुखबाट सर्ने कुरा हो, त्यही सरिहाल्यो। सङ्गीता शर्माजीले रिएक्टिभेसन हुन्छ हुन्न भन्ने प्रश्न। रिएक्टिभेसन भनेको के भन्नुभयो होला भन्दा भाइरस लाग्यो अनि फेरि लाग्छ कि लाग्दैन भन्ने प्रश्न थियो होला सायद उहाँको, त्यो सोध्नु भएको थियो होला लाग्यो। हेर्नुहोस्, अब हामी सबै एउटै खाले हुँदैन, हामी सबै फरक छौँ। हाम्रो सबै शरीरको सबै इम्युन सिस्टम फरक छ। यसरी मैले बोल्दा वा जुनसुकै साइन्टिस्टहरू जसले भने पनि हामीले एभरेज मान्छेको कुरा गर्ने हो। यदि तपाईँले मलाई चाहिँ मान्छे कति वर्ष बाँच्छ भन्ने प्रश्न सोध्नुभयो भने मैले 60, 70, 80 त्यसै हेरेर भन्छु होला। अब त्यसै भन्दा एउटालाई त मान्छे 1-2 वर्षको उमेर नै मरेछ नि भनेर कसैले भन्यो भने त्यो पनि हो, कोही 1-2 वर्ष नै मरेछन्। तर मैले उत्तर दिँदा के भन्नुपर्छ भन्दाखेरि एभरेजको कुरा गर्नुपर्छ। एभरेज मान्छे 70, 80 देश हेरेर, नेपालमा कति 65, 70 छ होला एभरेजको होइन। अमेरिकाको कुरा गर्दाखेरि 80, 81 भएको छ। अझै क्यानाडा, नर्वेतिर 84, 85 भइसकेको छ एभरेजको। त्यो हुन्छ, हामी फरक छौँ है। त्यसै गरी मैले यहाँ कहाँ जोड्न, कोभिडमा यो कोरोना भाइरसमा कसरी जोड्न लाएँ भन्दा हामीमा भाइरस आएपछि हाम्रो शरीरले एन्टिबडी उत्पादन गर्छ र एकपल्ट राम्रोसँग उत्पादन गरेपछि 1-2 महिना चाहिँ उत्पादन गरेपछि पछि लाग्दैन भने त्यो सबैलाई धेरैलाई चाहिँ लागु हुन्छ। तर संसारका 100%लाई नहुन सक्छ कि कोहीलाई है। र अहिले 526 जनाले हेर्नु भएको छ। तपाईँले यो हेर्दै गर्दा तपाईँले प्रत्यक्ष हेर्नु भएको छ भने तपाईँले कुन ठाउँबाट हेर्नु भएको छ वा विदेशमा हुन्छ नि तपाईँको नेपालको घर कहाँ हो त लेख्नु होला। मैले यसो हेर्न नि चाहेँ तपाईँ कहाँबाट, हङकङबाट भन्नुभएको छ एकजनाले। तपाईँ अहिले कहाँ हुनुहुन्छ वा तपाईँ नेपालको घर कहाँ हो लेख्नु होला। ओके, मलाई त्यो हेर्न एकदमै इच्छा लाग्छ। आई गेट एक्साइटेड। ओके, त्यो प्रश्नको उत्तर दिएँ होला सङ्गीता शर्मा चाहिँ। अर्को इन्दिरा कुँवरले आजमाको बारेमा सोध्नु भएको छ। आजमा भनेको धेरैलाई थाहा छैन भने दम भनेर पनि बुझ्छन् नेपालमा। दम भनेपछि धेरै कुरा कभर हुन्छ, फोक्सोको श्वास प्रश्वासको समस्यामा। यो खास गरी बच्चाबच्चीलाई धेरैलाई हुने समस्या हो, कसैलाई ठुलो हुँदासम्म पनि हुन्छ। सास फेर्दाखेरि यो ठुल्ठुला मुखी जुन यहाँबाट गएपछि मुनि ठुल्ठुला चाहिँ हाँगा हुन्छन्, त्यो ठुल्ठुलादेखि त्यो अलि मसिना पनि हुन्छ। ती खास गरी त्यो हाँगामा अलिकति ब्रान्चहरूमा राम्रोसँग त्यो टाइट भएर भन्नु कि भित्र स्वेलिङ भएर कुनै कारणले बाहिरी कुनै एलर्जी अथवा धेरै कुराहरूले स्ट्रेसले नै हुन्छ कसैलाई च्याप्पै थुनिएर त्यो हावै बाहिर तलमाथि आउन नपाउने हुन्छ कि मुखै थुनिदिए जस्तो भयो नि त। यहाँ मुखबाट सास गएको छ तर फोक्सोमा जहाँ गएर चाहिँ त्यो अक्सिजन चाहिँ प्रयोगमा आउनु पर्ने हो, रगतमा ट्रान्सफर एक्सचेन्ज हुनुपर्ने हो, त्यो कुन ठाउँमा ठिक अगाडि नै रोकिने अथवा जहाँ नमिल्ने स्वेलिङ हुने खुम्चिने समस्या हुन्छ आजमा भएकोलाई। त्यही भएर आजमा भएकोलाई चाहिँ गाह्रो छ, आजमा ट्रिगर हुनसक्छ है। अनि तपाईँलाई चाहिँ कोरोना भाइरस लागेको छ अनि आजमा ट्रिगर भयो नि तपाईँको लागि अलिकति गाह्रो छ। ध्यान दिनुहोस् है, निकै ध्यान दिनुहोस्, किनकि यो त फोक्सोकै समस्या हो है। तर त्यसो भन्दै गर्दाखेरि मैले हिजो मात्रै एउटा रिपोर्ट हेरेको थिएँ कि आजमा भएको व्यक्ति राम्रोसँग चाहिँ उपचार भएर निस्केको भन्ने मैले रिपोर्ट हेरेको छु है। तर त्यसरी डराएर चाहिँ एकदमै एङ्जाइटी भएर एङ्सियस भएर बस्नु पर्दैन, तर सतर्क चाहिँ हुनुपर्छ तपाईँले है। तपाईँ आफू सतर्क हुनु पऱ्यो। तपाईँ वरिपरि को छन् घरमा, बाहिरको गएर आउँछन् तिनीहरूलाई भनेर है ध्यान देऊ है, म त्यो चाहिँ मलाई सर्यो भने त्यो लिथल हुन्छ है भनेर भन्नु पऱ्यो है। ओके, समृद्धि घलेजीले एन्टिडोट
भनेर चाहिँ लेख्नुभएको थियो। त्यो कोरोना भाइरसको कोभिडको ट्रिटमेन्टको लागि उहाँले भन्न खोज्नु भएको प्लाज्मा कन्भल्सन प्लाज्मा भन्ने खोज्नु भएको जस्तो लाग्यो मलाई। यो मैले टपिक कभर नगरेको हुनाले मैले जोड्न चाहेँ। अर्को पनि उपचार 100% त नभनौँ, एकदमै पर्फेक्ट उपचार छ। हाम्रो शरीरको रगतमा जुन अहिले मैले एन्टिबडिज भने, यदि मलाई भाइरस लागेको रहेछ, कोरोना भाइरसको केसमा कोरोना भाइरस लागेको रहेछ, मेरो शरीरले एन्टिबडी उत्पादन गर्यो, म चाहिँ फाइट ब्याक गरेँ, किनकि म युवा पनि भएँ, म हेल्दी पनि छु रे है। त्यसपछि मेरो शरीरको मैले रगत डोनेट गर्दाखेरि मेरो रगत यहाँ चाहिँ के चलाउँछ हुन्छ भन्दाखेरि रगत डोनेट गर्दाखेरि त्यो प्लाज्मा मात्रै निकाल्ने भनेको त्यो एन्टिबडिज भएको एउटा चाहिँ त्यो तत्त्व चाहिँ निकाल्ने र आरबिसी भनेर रेड रक्त कोशिका भने तपाईँ सुन्नुभएको छ होला, त्यो रक्त कोशिका भित्रै छिराइदिने चलन हुन्छ। यहाँ रगत चाहिँ फिर्ता गरिदिने मुख्य रगत अरू चाहिँ डोनेट गर्ने चलन हुन्छ युएसमा। नेपालमा छ छैन मलाई थाहा छैन, बाहिर देशमा थाहा छैन, अरू चाहिँ युरोपियन कन्ट्रीहरूमा इङ्ल्यान्ड सबैमा हुन्छ, अस्ट्रेलियामा नि हुन्छ। त्यसो गर्दाखेरि त्यो प्लाज्मा जस्तै मेरोबाट प्लाज्मा निकालेर लग्यो भने बुढाखाडा अथवा कुनै अहिले भएको आजमा अथवा मुटुको समस्या भएको अरू एकदमै दीर्घ रोगीहरू जो चाहिँ ग्यारेन्टी मर्छन्, ल यो मान्छे मर्छ भन्ने व्यक्तिलाई बचाउन सकिन्छ। त्यो छ उपाय, तर त्यो निकै महँगो हुन्छ, निकै झन्झटिलो हुन्छ प्रोसेस, जहाँ पाए वहीँ गर्दैनन्। अमेरिकामा कुनै कुनै ठुल्ठुलो युनिभर्सिटीले चलाएको हस्पिटलहरूमा प्राइभेट पनि हुन्छ, प्राइभेट हस्पिटल ठुल्ठुलै छन्, धेरै जस्तो युनिभर्सिटीले चलाएको हस्पिटलहरूमा चाहिँ छ। नेपालमा चाहिँ थाहा छैन कति ठाउँ गर्छन्, मलेसियामा कहाँ गर्छ थाहा छैन, कोलालम्पुर ठुलो सहरमा चाहिँ गर्छन् होला, त्यही ठुलो सहरमा ठुलो हस्पिटलमा गर्छन् होला, जता झ्यापझुपै गर्दैनन्। त्यो एकदमै झन्झटिलो भएर त्यस सम्बन्धी अब मेन पावर चाहिन्छ, त्यस सम्बन्धी धेरै मान्छे त्यो स्किल चाहिन्छ, मसिनहरू चाहिन्छ, कसले खर्च गर्ने है। फेरि नियमित यस्तो गर्नुपर्ने मान्छेले लगानी गर्थ्यो होला यो बनाउनलाई होइन। अब यस्तो बेलामा चाहिने भएपछि कसले लगानी गरोस्, कसैले लगानी गरेर उत्पादन गरेछन् भने यो बेलामा अब पाइने कुरो भएन है। थोरै भएको मेसिनहरू पनि जो धनी छन् उनीहरूले राखिहाल्ने भयो, त्यस्तो हुन्छ। तर उपाय चाहिँ छ। उहाँले यो प्रश्न थियो समृद्धि घरले सोध्नु भएको थियो, सायद यही होला कन्भल्सन प्लाज्माको बारेमा। कसैलाई पोजिटिभ केस छ, जस्तै नेपालमा हेर्नुहोस्, नेपालमा कतिलाई पोजिटिभ भइसक्यो नि। जस्तै मलयान खबरबाट मैले आइरहेको छु, मलय खबरबाट 5532 जनालाई पोजिटिभ देखेको छ अहिलेसम्म। भनेको त 5532 जनाले यसरी प्लाज्मा डोनेट गरेर अर्को 5 जनालाई जोगाउन सक्छ न्यूनतम। त्यस्तो पनि छ, तर अब त्यो गभर्मेन्ट लिड गर्नु पर्यो, खर्च टर्न लाग्छ, अब हिसाब किताब हुन्छ नि, यसलाई बचाउँदा फाइदा त्यो त धेरै कुरा हुन्छ यो संसारमा। सोधिएको प्रश्नहरू मैले सायद सबै कभर गरेँ। धेरैजनाले प्रश्न सोध्नु भएको थियो होला, यहाँ अब मैले सरस्वती कति हेर्न भ्याउँछु है, माइन्ड नगर्नु होला, मैले सबै कभर गर्न सक्दिनँ होला। तर यहाँ एकजना अभिषेक लिम्बुजेले कोरोना लागेपछि कति दिनसम्म रहन्छ होला मलेसियाबाट। कोरोना लागेपछि हेर्नुहोस् है, फर इक्जाम्पल म कोरोना लाग्ने ठाउँमा छु, म अमेरिकामा छु है, मेरो वाइफ नर्स हो, ऊ हस्पिटलमा कोरोना भएको पेसेन्टलाई हेर्छ उसले है, उसले साह्रै सम्भावना डराउ छ, म रेडी पनि छु। मलाई सर्यो भने 4-5 दिनमा बाट चाहिँ लक्षण सुरु हुन सक्छ, बडीमा चाहिँ 10 दिनभित्र देखिसक्छ। अब एभरेजमा भन्नुपर्छ कि मैले सबैले एउटा हुँदैन, देखिसक्छ लक्षणहरू। यदि मेरो एकदमै इम्युन शक्ति राम्रो रहेछ, म तन्दुरुस्त रहेछु भने मलाई थाहा नहुन पनि सक्छ, मैले लक्षण थाहा नपाउन पनि सक्छु। अब थाहा पनि अलिकति घाँटी के भयो, अलिकति चाहिँ थोरै लक्षण थाहा पाए जस्तो भयो, अलिकति खोकी लाग्ला जस्तो भयो हुनसक्ला। मेरो इम्युन शक्ति राम्रो रहेछ भने पहिलेदेखि मलाई त्यस्तो श्वास प्रश्वास समस्या नहोला, मलाई ज्वरो पनि नआउला। ज्वरो आए पनि त्यो आइबुप्रोफिन टाइलेनोल अथवा अरू कुनै यसरी पेनकिलरहरू खाँदाखेरि, एन्टिबायोटिक औषधि खाँदाखेरि सन्चो होला भन्ने म कामना गर्छु है। मैले एक्जाम्पल आफै लिएर भनेको छु है अभिषेक लिम्बुको प्रश्नलाई उत्तर दिनको लागि। र यदि मैले 3 हप्ता यसलाई जितेँ भने
2 हप्ता कटेर तेस्रो हप्तामा लागे पनि मलाई चाहिँ केही भएन, मैले चाहिँ बिहान उठेर चाहिँ आँखा खोल्न सकेको छु भने मैले जितेँ, मेरो यो उमेरकोले जितेँ। 3 हप्ता लागेपछि 3 हप्तासम्म पाएर छिरेको 3 हप्तासम्म म चाहिँ हिँडुल गर्न सकेको छु भने जति बुढो उमेर जति चाहिँ अरू अन्य रोग लागेको मान्छेले जित्यो भने बुझ्दा हुन्छ 3 हप्तासम्म है। त्यस बेलासम्म शरीर लड्न सक्नु भनेको त्यसले सकेको हो। अब कसैलाई निकै नै वृद्ध 90 कटेको 80-90 कटेकोलाई चाहिँ थोरै अक्सिजन सप्लिमेन्ट दिनु पर्ला होइन, थोरै औषधि 1-2टा खानु पर्ला, तर बाँच्छ। ओके, अब भाइरस चाहिँ 3 हप्ताभन्दा बढी चाहिँ एभरेजमा भन्दैछु है, फेरि बेन्चियर बाँच्न सक्दैन। राइट, त्यो प्रश्नले 677 सोध्नुले हेर्दै हुनुहुन्छ। तपाईँले कहाँबाट हेर्नु भएको छ कृपया तल लेख्नु होला। म हेर्दैछु न्युयोर्कबाट एकजना अम्बिका थापाजीले, अजय लामा रोचेस्टर न्युयोर्क, सर्लाही नेपाल। मलाई थाहा छ म सबैको समेट्न सक्दिनँ, मैले प्रश्नहरू हेर्दैछु है। पोर्चुगलबाट लमजुङ बेसर पोर्चुगल, विशाल गुरुङजी, एकजनाले नाम यस्तो चेन्ज गर्नु भएको छ कि युएसएबाट मैले प्रोनाउन्स गर्नै सकिनँ। लामिछाने पनि युएसएबाट, लामिछाने विष्णु। मैले प्रश्न हेर्दैछु है। 10 ठिकै छ, अरू कुनै मैले कभर नगरेको छ भने उत्तर दिन्छु, मैले धेरै लामो यसरी हेर्नु भएन। भेजिटेबल्समा कति टाइम बाँच्न सक्छ होला भन्नु सोध्नु भएको छ। यस्तो भयो, भेजिटेबल्स चाहिँ हेरेर हुन्छ होइन, खास गरी बाहिर स्मुथ छ भने अब प्याजहरूमा त 1 दिन त राम्रै रहन सक्छ। मैले आफै रिसर्च गर्ने कुरा त होइन, मैले पनि राम्रो डाटाहरू हेर्ने हो, राम्रोसँग रिसर्च गरेकाहरू 2-3टाबाट ट्याली गरेर हेर्ने हो। तर तरकारीहरू बाहिरबाट चाहिँ ल्याउँदा राम्रोसँग धोइ पखाली गरेर राम्रोसँग धुने। मैले यतिसम्म देखेको छु, स्मार्ट आइडिया हो है। तरकारीहरू चाहिँ सबै नमिल्ला, त्यो वासिङ मेसिन हुन्छ नि, वासिङ मेसिन खास गरी ठाडो माथिबाट राख्ने मिल्ने वासिङ मेसिनमा सबै तरकारी राखेर अनि त्यो डिटर्जेन्ट केही नराखिकन पानी मात्रैले, डिटर्जेन्ट राखेकै थाहा भएन, त्यसमा मैले भिडियो मात्रै हेरेको, तर स्मार्ट आइडिया लाग्यो। अनि मजाले 1-2 साइकल लगाएपछि सायद पखालिन्छ धेरै जसो, त्यसपछि अनि आफूले चाहिँ ह्यान्ड वासिङ गर्नु पर्यो है। गर्दै नगरौँ भन्दा त्यो चाहिँ ठिक छ। बाल्टिमोरबाट हुमलालो अलीजी, ओके, कहाँ हुन्छ तपाईँ कृपया तल लेख्नु होला। ल म 10वटा सामान्य टिप्सहरू, टिप्स पनि नभनौँ, टपिक्सको इकारे स्टेटमेन्ट भन्छु यो कोरोना भाइरसको बारेमा। तपाईँलाई थाहा छ हात धुनुपर्छ, हात धुँदाखेरि हामीले यतातिर बिर्सिन्छ, यहाँ बिर्सिन्छ। तपाईँ आफै याद गर्नुहोस्, नर्मल्ली हात धुँदाखेरि तपाईँ यसो पस्नुभयो, यसो गरिन्छ, फ्याट्टे निस्किन्छ। धेरैजना व्यक्ति 4-5 सेकेन्ड पनि गर्दैनन् कि। नर्मल्ली गर्नुपर्ने चाहिँ कम्तीमा 20 सेकेन्ड हो। यो खापामा, बुढी औँला, यस्तोमा, नङ लामो छ भने। मेरो पनि बानी राम्रो त छैन, नङ चाहिँ लामै हुन्छ परा, तर सफाइ राख्ने प्लान चाहिँ प्रयास चाहिँ गर्छु, गर्नु पर्यो। ह्यान्ड वासिङ पहिलो नम्बर। दोस्रो नम्बर टिपेर राखेको छु तपाईँलाई सम्झेर भन्नलाई। हाम्रो बानी छ नि यस्तो गरेर हात लाइन चलिरहने, मैले कतिपल्ट लगाएँ होला अहिले गर्दाखेरि, तपाईँले याद गर्नुभएको भएन। यो बानी हटाउनुपर्छ, किनकि यो हातमा तपाईँको भाइरस कतैसँग भाइरस हातमा लिएर आउनुभयो घरमा अथवा बाहिर, तपाईँ यहाँ अनुहारमा लानु भएन भने यो भाइरसको अर्थ, यो भाइरस चाहिँ पुहाँ पर्छ नेपाली ठेट भाषामा बोल्दाखेरि। किनकि छिर्न नपरेपछि त भाइरस बाहिर उस्तै धोइदिनु भयो भने त गयो कि। यो हाम्रो भाइरस हामीले त छिर्ने भनेको छोएर हो कि, यसरी एकपल्ट यहाँ छोयो अनि भयो, अनि भाइरस यहाँ छ, त्यसपछि एकपल्ट यस्तो भयो, यहाँ सर्यो, अनि एकपल्ट यस्तो भयो, त्यो मुख मुहाउँदै भित्र पस्न सक्छ, कपडामा पनि पस्छ। त्यही भएर हात धुनुपर्छ भनेको। अन्तबाट ल्याउने यही हात हो क्या, यो खराब ह्यान्डल पनि यही प्रयोग गर्छ है, यो हात हाम्रो खराब हो। तर वास्तवमा यो कोरोना भाइरसले हामीलाई धेरैलाई यो हेल्थ फिल्डमा नभएकोलाई पनि यो भाइरसको बारेमा कुरा धेरै सिकाएको छ है। हामीले यो दैनिक लाइफमा गर्नुपर्ने कुरा हो। यो अरू भाइरस पनि यसरी नै सर्ने हो। अरू भाइरसहरू पनि हजारौँ वर्ष, सयौँ वर्ष हाम्रो पुर्खाहरूदेखि, अब हामी सानै उमेरदेखि त्यससँग चाहिँ जुझ्न सिकियो, लड्न सकियो, र हामीले चाहिँ खासै त्यस्तो असर हुँदैन, सारा छ के हुँदैन, हामीलाई मतलबै भएन। यो चाहिँ अब नयाँ भएको र हामीलाई अप्ठ्यारो भयो है। तर
हामीले यो ह्यान्ड वासिङ गर्न पर्ने जताभावी ह्यान्डल नछुने, यो खोक्दाखेरि यो पनि भन्छु म टिपेर राखेको छु तपाईँलाई भन्नु सुनाउने भनेर। त्यो जब सबै ठाउँमा गर्नुपर्ने हो। यो बानी हामीले निरन्तर गर्नुपर्छ यो कोरोना भाइरस पछि पनि है। नेपालमा के चलन छ भन्दाखेरि म मेरै प्यारेन्ट्सको पनि कुरा काट्दैछु अहिले यहाँ। अन्त गएर कतै भाइरस सरे हुन्छ, म सामान्य भाइरसको कुरा गरेको छु है। रुवा खोकी ला हुन्छ त्यही भाइरसको कारणले। अनि उहाँहरूको कुरा प्रायः नेपालीको कुरा यही हो है। मैले मेरो बुवामा भन्यो प्रायः नेपालीको कुरा के हुन्छ नि, हिजो बेलुका मैले के खाएँ, खास गरी अलिक नौलो कुराहरू के दिनदिनै खाने कुराहरूले कसैले पनि दोष दिँदैन। हिजो बेलुका अथवा बिहान अलि समय अगाडि चाहिँ के खाएँ हो त्यो खाएको भएर चाहिँ मलाई चिसो लाग्यो, तातो लाग्यो भन्ने चाहिँ चलन हुन्छ नेपालमा, खानेकुरा दोष लाउँछ। तर प्रायः भएको चाहिँ यही प्रायः चाहिँ भाइरसकै कारणले हुन्छ। धेरै भाइरसहरू हुन्छ, धेरै स्ट्रेनहरू हुन्छ है। सयौँ भाइरसहरू हुन्छ, सयौँ स्ट्रेनहरू हुन्छ सँगै धेरै, अनि त्यसले गर्दा लागेको हुन्छ। तर हामी नेपालमा चाहिँ चिसो लाग्यो, तातो लाग्यो, खानेकुरालाई दोष दिइन्छ है। एकजनाले भुवन रावतजीले चाहिँ सेनिटाइजर कति लामो काम गर्छ भने, सेनिटाइजर लाउँदा पनि यसरी नै गर्नुपर्छ है। सेनिटाइजर लाउँदाखेरि मैले उतापट्टि रुममा छ, मैले ल्याएन छु, देखाएर गर्थेँ ल मैले। सेनिटाइजर प्रयोग गर्दाखेरि तपाईँले यसरी नै जसरी हात धुनुहुन्छ त्यसरी प्रयोग गर्नुपर्छ। कति लामो समय भन्दाखेरि अब केही घन्टा मात्र, किनकि यो उडेर जान्छ। यहाँ भएकोलाई चाहिँ मार्छ है। र झ्यापेपछि आएर उत्तिखेरै एक घन्टामै कहीँ छोवा छ भने चाहिँ भाइरस मर्ने चान्स पनि हुन्छ उनलाई, अथवा सर्दैन होला भनौँ, किन अलिअलि त केमिकल त रहन्छ नै। तर प्रायः उडेर जाने हुनाले फ्रिक्वेन्टली युज गर्नुपर्छ। मैले त बाहिर निस्किँदाखेरि त यहाँ गाडी चलाउनुहुन्छ, लिएर यहाँ हुन्छ सानो ओके। कफ गर्दाखेरि खोक्दाखेरि आजकल त अब सबैलाई थाहा भइसक्यो, छोप्नु पर्दो रहेछ पनि थाहा भयो। मास्कहरू भयो तपाईँ सबैलाई थाहा छ। पब्लिक प्लेसमा गएको बेला मास्क लगाउनुहोस् है। तर ओपन प्लेसमा जाँदाखेरि केही फरक पर्दैन। त्यही भन्न चाहिँ एसिम्टोमेटिकको बारेमा कुरा गर्छु। धेरै अहिले लेटेस्ट रिपोर्टहरू हेर्ने हो भने धेरै ठाउँमा चाहिँ कम्तीमा 80% व्यक्तिलाई कति पनि लक्षण देखिएको छैन भन्ने रिपोर्ट आएको छ। कम्तीमा 80% भन्न थालेको छ। ल मानौँ अलिकति कन्जर्भेटिभ नम्बर लिउँ, ल मानौँ 60-70%लाई लक्षण नदेखिनु भनेको नि त्यो डेन्जर कुरा हो कि वास्तवमा। किनकि आफूले केही लक्षण छैन, उसले सारिरहेछ फेरि। त्यही भएर यो कोरोना भाइरस अलिक डेन्जर भएको कारणले आफूलाई चाहिँ केही लक्षण केही पनि छैन अनि सारिरहेको छ अरूलाई। त्यो हो। र डायटको कुराहरू सोध्नु भएको थियो यसलाई मलाई। डायटमा चाहिँ हरियो परियो टन्न खाने हो है। फलेको फुलेको यही कुरा खानु, सबै खानेकुरामा सबै चाहिँ फुलेकोमा एन्टिअक्सिडेन्ट, भाइटामिन्स, मिनरल सबै कुरा पाइन्छ। केही तिरेर केही चाहिँ ट्याब्लेटहरू खानु जरुरी छैन है। अब कोरोना भाइरसको बारे मात्रै कुरा गरेको हुनाले अरू मैले प्रश्नहरू सोधे पनि यहाँ मैले जवाफ दिएको छैन। कति समेट्ने अहिलेसम्मको थाहा भएन मलाई, तर सायद सबै प्राय समेट्यो होला मैले। अगेन अन्तिममा म डाक्टर कल्याण सुवेदी, कति चिन्चुना, साइकेट्रिक मेन्टल हेल्थ नर्स प्र्याक्टिसनर, युएसएबाट यहाँ लाइभमा आएको छु मलाई खबरबाट। यहाँ मैले समेट्न नसकेकोहरू मैले धेरै नै भिडियो बनाएको छु, त्यो चाहिँ मैले लिङ्कहरू तल दिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ पछि। अहिले यति नै भन्न चाहेँ, धेरै लामो नबनाऊँ, धेरैलाई नि बोर हुन्छ, रिपिट भएको छ धेरै कुराहरू। अरू बाँकी कुराहरू प्रश्नहरू देखेँ भने यदि कभर गरेको छैन नि भविष्यमा मैले कुनै एउटा भिडियो बनाएर फेरि सजिलोसँग पोस्ट गर्ने प्रयास गर्छु। थ्याङ्क यू फर लिसनिङ। तपाईँ कहाँबाट अहिले हेर्दै हुनुहुन्छ कृपया तल लेख्नु होला। मलाई खुसी लाग्छ ती टाढाबाट हेर्नु भएको छ भने, देशभन्दा नेपालभन्दा सिमले यहाँ छोयो नि, चलन त्यस्तै हुन्छ हाम्रो। अहिले मैले कुरा गरेको थिएँ, म त्यहाँ हेर्छु तपाईँ कहाँबाट हेर्नु भएको रहेछ भनेर। त्यही अनुसार पनि मैले क्याटर गर्न मिल्छ, कुन देशमा बढीले हेर्नुहुन्छ त्यही अनुसार मैले इन्फर्मेसन दिन मिल्छ। अगेन थ्याङ्क यू भेरी मच। हेरिदिनु भयो, सुनिदिनु भयो, धन्यवाद। सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्। तपाईँले त सुन्नुभयो होला, कतिलाई चाहिँ आइडिया छैन होला, कृपया सेयर गरिदिनुहोस्। सी नेक्स्ट टाइम। थ्याङ्क यू।